दाई यो बाइक भाल्यो कि पोल्यो हो त्यो नै होला नि केटीले चलाउने बाइक हो सुट सुट काम गर ए दाजु मलाई उठा न कसरी उठाउने आफ्नो हात त यस्तो छ मेरो पनि सिरिङै भयो कट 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 खायो बोडी मलाई पनि साह्रै भोक लाग्यो खान्छ खाल्यो परान दुई दुई दिन भइसक्यो खाना नखाएको केही त खान पर्यो नि दाई आज चाहिँ जसरी पनि खान पर्छ है मलाई पनि साह्रै भोक लाग्यो कान्छा जाउँ पर बिरे दाइकोमा केही जुगाड हुन्छ कि खाने खाल्यो परान छिटो जाउँ न त ल ल आइज जाउँ ओए जेनी उहाँ पर बैठक रहेछ त्यसले के खाने कुरा दिन्छ कि जाउँ जाउँ ए ल ल अनि त्यो बैठक यो एउटा बाघ्राको बत्त गोला आउँछ छैन नि तेरो घरमा अरू बाघ्रा घरमा एउटै बाख्रा छ त अनि मोटो छ नि एउटा भए पनि खाल्यो परान हामीले त खाना नखाएको दुई दुई दिन भइसक्यो केही छ भने खाऊ न बैठक केही पनि छैन मेरो त म अब खाएर भर्खर आएको अब सिद्धिसक्यो हामी पनि आजकल लकडाउनमा केही पनि काम छैन हामी त यस्तै हो भने सायद भोग भोगै मर्छौँ होला एक पनि साह्रै काट्यो भोगले म चाहिँ अब लाग्छु केही खाने कुरा छ भने दिनु बैठक नबोलेस खाने कुराको जुगाड म गर्छु म त्यो बिरेले दिदैन दिएको खाने या त चुप लाग्ने फेरि बोल्यो खाने कुराको जुगाड म गर्छु भनेको छ नि खाल्यो प्राण या कान्छा तँ केही पनि नबोल है कुरा बिगार्नेछ फेरि जे कुरा गर्नुपर्छ मै गर्छु तँ केही पनि नबोलेस ओहो बिरे दाई नमस्कार ए नमस्कार नसन फेरि कहाँबाट आयो तिमी या बिरे दाई तपाईँ कहाँबाट आउनु त्यो कुरा छाड्नुहोस् के तपाईँ त आज कति ह्यान्डसम देखिनु भएको ओहो हो र भने साँच्चीकै जीवनमा पहिलोचोटि राम्रो कुरा गरिस् साँच्चीकै त भनेको तपाईँको कपाल राज्य सम्हाल भन्दा बढी आए दाई अनि तपाईँको दारी जङ्गा धन्दा कुरै नगर्दा हुन्छ दाई दाई पेटमा मुसो दौडा छिटो छिटो चुप लाग्न त चुप लाग चिठी ल्याउँदैछु नि त दाई दाई भोलि भाउजू ल्याउनु जानुपर्छ है भाउजू होइन यसले साँच्चीकै भन्छ के हो जान्छस् र भोलि मसँग नडाँटेस् नि फेरि भोलि जान्छु भनेर अरे दाई तपाईँको लागि त म जे गर्न पनि तयार छु नि तपाईँको लागि ज्यान हाजिर्छ ज्यान दाई बरु के अलिकति खानेकुरा छ कि साला तँले यति धेरै कुरा खानाको लागि पो गरेस् छैन दाई हामीलाई खाना दिनुहोस् खाना दिनुहोस् हामीले खाना नखाएको दुई दुई दिन भइसक्यो मैले गर्दा हो खाने तैले मैले गर्दा खानु भएको छ ल यो दुई भाइले मारेर खाऊ धन्यवाद हजुर तपाईँलाई धन्यवाद अनि तर म काम खोज्न जाउँला फेरि यो पापी पेटलाई पनि पाल्नु पर्यो नि सगरमा त पानी खसिरहेछ होइन आमा त छेरिन् त है कान्छा भात चाहिँ हिरा दिउँ कता गएछिन् पानी मरि यस्तो परेको छ गरिबको जिन्दगी के गर्नु काम खोज्न जानु परिहाल्यो है अब कसैले काम दिने हो कि होइन ऊ
ऊ भाइ ऊ त्यहाँ ग्यारेज रहेछ, अब त्यही ग्यारेजमा काम गर्नुपर्छ है, काम गर्नुपर्छ। ग्यारेजमा काम गर्न आउँदैन के मलाई? चुप्ला कान्छा, तँ चुप्ला। मलाई आउँछ कि ग्यारेजमा काम गर्न, म गर्छु नि, जाउँ जाउँ कुरा गरौँ त साउसँग। साउजी नमस्ते। नमस्कार साउजी। हामीलाई के काम मिल्छ कि हामी त साह्रै गरिब, एक छाक खाना पनि खान पाइँदैन, काम दिनु पर्यो साउजी हामीलाई। होइन, के काम गर्न सक्छौ तिमीहरू? हेर्दाखेरि टायरै उठाउन नसक्ने जस्तो छौ। हामी यो सब टायर सायर त के बाइकै उठाउँछौ साउजी। साउजी मैले चाहिँ यसको बारेमा 2-3 महिना चाहिँ सिकेको छु। म चाहिँ बाइक बनाउँछु, यो चाहिँ मेरो यो कान्छले चाहिँ बाइक सफा गर्ने काम गर्छ। हामी दुवै भाइलाई राखिदिनु पर्यो साउजी काममा। तिमीहरू हेर्दा साना छौ बाबु, काम गर्न सघाउला जस्तो मलाई लाग्दैन। हुन्न बाबु तिमीहरू गइजाउ है, काम साम छैन बाबु। त्यस्तो नभन्नु साउजी, त्यस्तो नभन्नु। सामै जसरी भए पनि काम दिनुहोस्, तपाईँलाई जे पनि गर्ने त हाल्छु साउजी, काम दिनुहोस्। बाबु तिमीहरू हेर्दा त काम गर्न सक्ने जस्तो देखिनौ, मलाई पनि कहिले यस्तै दुःख परेको थियो। अब त्यही भएर तिम्रो दुःख सुन्दाखेरि यसो मन छ, ठिकै छ नि त। अब यो कस्तो काम गर्ने छौ यो हेर, त्यसपछि यो बनायो भने ठिक छ, काममा राखौँ ल। ल ल ठिक छ ल, त्यसो भए काम गर, तिमीहरूको काम एकचोटि हेरौँ, त्यसपछि कस्तो गर्दै रहेछ। यस्तो वायरिङको समस्या छ बाबु यो है? हजुर हजुर। होइन कान्छा, के यता उता रिङेको? दाइ यो बाइक भाल्यो कि पोथ्यो? पोथी नै होला नि, केटीले चलाउने बाइक हो, सुटसुटो काम गर। एक त धौधुका काम भएको छ, फेरि निकाल्नुहुन्छ साउले। कान्छा त धेरै खाजाङ खुजुङ नहर, म गराउँछु, धेरै खाजाङ खुजुङ नहर है त। कसरी उठाउने आफ्नो हात त यस्तो?